किनकि एउटा पर्यटक भनेको एउटा सन्देश वाहक हो, एउटा पर्यटक भनेको एउटा शक्तिशाली सन्देश हो। त्यसैले त्यो कुरा चाहिँ हामीले एयरपोर्टमा चाहिँ सुधार्दै गएका छौँ, तर थप सुधार्नुपर्ने छ। र यो विषम परिस्थितिमा चाहिँ यहाँहरूले यात्रुहरूलाई सेवा दिने कुरामा चाहिँ तत्परता देखाउनुहुनेछ भन्ने ठान्छु म। र एउटा जुन एउटा महत्त्वपूर्ण तर्क र तपाईँहरूको मर्का पनि लाग्यो मलाई, प्लेन चाहिँ एकतिरका मात्रै प्यासेन्जर बोकेर गयो, एकतिर खाली फर्किनु परेपछि उसको मर्का त बाहिर सुनिएको छ, तर गाडी पनि त त्यसरी नै दसैँको बेला चाहिँ एकतर्फी लिएर जानुपर्छ, फर्किँदा चाहिँ आउँदा जाँदाको दोहोरो धान्नुपर्छ खर्च चाहिँ भन्ने कुरा चाहिँ त्यो एकदम जायज कुराहरू छन्। यी कुरालाई चाहिँ हामीले छलफलमा लिएर जाने, संवाद गर्ने, यस्तो संवादले चाहिँ के हुन्छ भने हामीले आइडियाहरू पनि चाहिँ सिर्जना हुन्छ, संवेदनशीलता र त्यहाँको चाहिँ वास्तविकता पनि थाहा हुन्छ। यस्तो छलफल गर्दै जाउँ र यो आजको छलफल एकदम उपयोगी भयो भन्ने लाग्छ। यो छलफलपछि चाहिँ हामीले आज भोलिबाटै यहाँ थप सुधारका सङ्केतहरू चाहिँ देख्नेछौँ, तर यो थप सुधार गर्ने कुरामा हामी सबैको सहकार्य हुनेछ। सुरक्षा निकाय पनि जोडिनेछ, टिआइए पनि जोडिनेछ, हाम्रो क्यान, हाम्रो एयरलाइन्सहरू, यहाँहरू यातायात व्यवसायी मजदुरहरू सबै जोडिएर चाहिँ हामी काम गर्नेछौँ।